स्थानीय तहको निर्वाचन मिति जति जति नजिकै छ उति नै यसको रौनक बढ्दै गइरहेको छ सङ्घीयतापछि बनेको देशको कान्छो जिल्ला रुकुम पूर्वमा पनि चुनावी रनको छ उम्मेदवारहरू मत माग्दै मतदातासम्म पुगिरहेका छन् भने मतदाता चाहिँ पछिल्लो पाँच वर्षको समीक्षामा जुटेका छन् देश संघीयतामा गएपछि पचहत्तरबाट सतहत्तर जिल्ला पुग्दा थपिएका दुई मध्य एउटा जिल्ला हो रुकुम पूर्व लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्लाका रूपमा समेत रहेको रुकुम पूर्वमा तीनवटा गाउँपालिका छन् स्थानीय तहको पहिलो कार्यकालमा यहाँका जनमनका माग र आवश्यकता परिपूर्ति गरेर नयाँ जिल्लालाई अरू जिल्लाको दाँजोमा पुर्याउन गर्नुपर्ने आंशिक काम भए पनि आगामी दिनमा धेरै काम गर्न बाँकी रहेको सर्वसाधारणको भनाइ छ सरकारले अझै पनि हामीलाई स्वास्थ्य अनि बाटो पनि होस् अनि हाम्रो गाउँसम्म बाटो पुगोस् भन्नुको लागि आशाहरू राख्छौँ साबिक रुकुमबाट छुटिएर पूर्वी भाग नयाँ जिल्लाका रूपमा कायम भए पनि यसको सदरमुकाम सिस्ने गाउँपालिकाको रुकुमकोटमै रहने कि पुथा पुथात्तरगङ्गा गाउँपालिकाको गोलखाडामा भन्ने विवाद लामो समयदेखि सर्वोच्च अदालतमा विचाराधीन छ यससँगै यहाँको कृषि शिक्षा र स्वास्थ्यको गुणस्तरीय विकास हुन सकेको छैन भने सडक तथा विकासका अन्य पूर्वाधार निर्माणमा पनि स्थानीय सरकारको प्रगति सन्तोषजनक मात्रै छ मध्य पहाडी राजमार्गको सहज पहुँचमा रहेको रुकुम पूर्वमा अर्ग्यानिक कृषि उत्पादन गर्दै मौलिक भाषा कला र संस्कृतिको प्रवर्धन एवं प्रचार प्रसार गरेर व्यावसायिक पर्यटनको विकास गर्न सकिने अथ सम्भावना छ स्वस्थ खालको पिउने पानी जनताले पाउनुपर्ने हुन्छ र त्यस्तै सबल शिक्षा सबल शिक्षा पाउनुपर्ने हुन्छ त्यस्तै चाहिँ अब सडकहरूलाई पनि त्यस्तै राम्रो निर्माण गर्नुपर्ने हुन्छ र यो पर्यटन स्थल विभिन्न खालका उल्ले धेरै धेरै सम्भावना छन् सिस्ने र भूमि गाउँपालिकामा एमाले काङ्ग्रेस गठबन्धन तथा माओवादी केन्द्रबीच चुनावी प्रतिस्पर्धा हुँदैछ भने पुथा उत्तरगङ्गामा तीन दल छुट्टाछुट्टै चुनावी मैदानमा उत्रिएका छन् जसरी पनि जनमत आफ्नो पक्षमा पार्ने कसरतमा रहेका राजनीतिक दल र रा उम्मेद्वारहरूले पूर्वको विकास र समृद्धिका प्रतिबद्धता मात्रै होइन यसलाई साकार रूप दिन पनि सक्नुपर्छ कान्तिपुर समाचारका लागि महेश केसी रुकुमपूर्व